नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। देश निर्वाचनमय भइरहेको छ। राजनीतिक दलहरू उम्मेद्वार टुङ्ग्याउने कसरतमा छन्। दलहरू घोषणापत्र निर्माण र सार्वजनिक गर्ने ध्याउन्नमा पनि छन्। घोषणापत्र अनुसार काम हुन्छ हुँदैन त्यो भने समयले बताउला। आजको समाचारमा बहालवाला जनप्रतिनिधिले फेरि चुनाव लड्न चाहे राजीनामा दिनुपर्ने गरी सर्वोच्च अदालतले गरेको निर्णयको विषय छ। अनि धम्कीपूर्ण दबाब आउने गरेको भन्दै मताधिकारको पूर्ण ग्यारेन्टीका लागि सुरक्षाको प्रत्याभूत गर्न उपल्लो डोल्पाका नागरिकको माग लगायत देशभर सुरु भएको कृषि गणनाको समाचार पनि। तर सुरुमा प्रमुख समाचार। सर्वोच्च अदालतद्वारा निर्वाचन आचार संहिता विरुद्धको रिट खारेज। स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिले राजीनामा दिएर मात्र उम्मेद्वार बन्न पाउने। चुनावमा दबावका घटना बढ्ने गरेको भन्दै उपल्लो डोल्पामा सुरक्षाकर्मी बढाउन स्थानीयको माग। मताधिकारको पूर्ण रूपमा ग्यारेन्टी हुनुपर्ने भनाई। आजदेखि 7औं कृषि गणना सुरु। 3,50,000 किसानको घरमा गणक र सुपेरी बेक्षक आउँदै किसानलाई 24वटा प्रश्न सोधिने। चीनका विभिन्न स्थानमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै। लकडाउन यता पहिलो पटक साङ्घाई सहरमा 3 जनाको मृत्यु। र आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्दै। भोलि हुने खेलको मैदान कोरोना त्रासका कारण सारियो। समाचार अब विस्तारमा। आसन्न स्थानीय तहको निर्वाचनमा बहालवाला जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउने भएका छन्। निर्वाचन आयोगको आचार संहिता विरुद्ध सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष ग्याल्जेन शेर्पाले दिएको रिट आज सर्वोच्च अदालतले खारेज गरिदिएसँगै जनप्रतिनिधिले राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउने भएका हुन्। अदालतको आजको निर्णयसँगै निर्वाचन आयोगले जारी गरेको यस अघिको आचार संहिता हुबहु लागू हुने भएको हो। न्यायाधीशहरू तेजबहादुर केसी र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले निर्वाचन आयोगले पालिका चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने गरी बनाएको आचार संहिता विरुद्ध परेको रिट खारेज गरिदिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा मेयरले उपमेयरलाई तथा गाउँपालिका अध्यक्षले उपाध्यक्षलाई र उपमेयरले मेयरलाई तथा उपाध्यक्षले अध्यक्षलाई राजीनामा दिनुपर्ने व्यवस्था रहेको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा मतदाता संख्या 32 लाख बढी पुगेको छ। प्रदेशभरका 109 पालिकामा 32 लाख भन्दा बढी मतदाता यसपटक स्थानीय तहको निर्वाचनमा सहभागी हुँदैछन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि लुम्बिनी प्रदेशभर 1629 मतदान स्थलमा 3832 मतदान केन्द्र निर्धारण गरिएको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। निर्वाचनलाई सुरक्षित बनाउन संवेदनशीलताका आधारमा वर्गीकरण समेत गरिएको छ। 153वटा मतदान स्थललाई सुरक्षा संवेदनशीलताका आधारमा वर्गीकरण गरिएको हो, जस अनुसार 5वटा अति संवेदनशील, 137वटा संवेदनशील र 11वटा मतदान स्थल सामान्य अवस्थाकोमा वर्गीकरण गरिएको कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशमा 16,32,150 मतदाता कायम भएका छन्। 2074 मा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा प्रदेशमा 14,35,674 मतदाता रहेका थिए। विगत 5 वर्षमा 1,96,476 मतदाता थपिएका प्रदेश निर्वाचन कार्यालय कैलालीले जनाएको छ। कार्यालयका अनुसार आसन्न स्थानीय तहको निर्वाचनका लागि सबैभन्दा बढी कैलालीमा कुल 5,25,125 मतदाता रहेका छन्। सबैभन्दा कम बाजुरामा कुल 82,690 मतदाता रहेका छन्। यस्तै दार्चुलामा 88,285, बैतडीमा 1,48,606 र डडेलधुरामा 90,119 मतदाता रहेका छन्। यसैगरी कञ्चनपुरमा 2,95,354 मतदाता रहेका छन्। डोटीमा 1,23,554, अछाममा 1,56,280 र बझाङमा 1,22,137 मतदाता रहेको बताइएको छ।
उपल्लो डोल्पामा पर्ने डोल्पो बुद्ध गाउँपालिकाका स्थानीयले थप सुरक्षाकर्मीको माग गरेका छन्। स्थानीय निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको थप एक पोस्ट राख्न उनीहरूले माग गरेका हुन्। विगतका निर्वाचनमा तल्लो डोल्पाबाट जाने विभिन्न राजनैतिक दल सम्बद्ध युवाहरूले आफू अनुकूलका व्यक्ति र पार्टीलाई भोट हाल्न दबाब दिएका कारण यसपटकको निर्वाचनमा सुरक्षाकर्मी बढाउन उनीहरूले माग गरेका हुन्। धाक धम्की र दबावका कारण नागरिकहरूले पूर्ण रूपमा मताधिकार प्रयोग गर्न नपाएको भन्दै यसपटकको स्थानीय निर्वाचनमा जनताको पूर्ण रूपमा मताधिकारको ग्यारेन्टी हुनुपर्ने उनीहरूको माग छ। स्थानीयको भेलाबाट निर्णय नै गरेर उम्मेदवारी दर्तादेखि चुनाव सम्पन्न नहुन्जेलसम्म थप सुरक्षा पोस्ट राखिनुपर्ने स्थानीयको भनाइ छ। जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक निरञ्जन थापाले शान्ति सुरक्षा कायम गर्न कटिबद्ध रहेको उल्लेख गर्दै हिउँदमा खाली भएका प्रहरी पोस्टमा सुरक्षाकर्मी पठाइरहेको र नपुगे थप गर्ने बताउनुभयो। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गर्न दैलेखमा सामूहिक प्रतिबद्धता गरिएको छ। सबै राजनीतिक दल, नागरिक समाज, सुरक्षा निकाय, निर्वाचनमा खटिने अधिकारीहरू सबैले निर्वाचनलाई भयरहित, स्वच्छ, निष्पक्ष र मर्यादित बनाउने सामूहिक प्रतिबद्धता जनाएका हुन्। जिल्ला न्यायाधीश एवं मुख्य निर्वाचन अधिकृत दण्डपानी लामिछानेले सबैले आआफ्नो आचरणमा रहेर काम गरेको खण्डमा निर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले निर्वाचनका लागि सबै खाले सुरक्षा व्यवस्था कडा पारिएको बताउनुभयो। स्थानीय तहको निर्वाचन नजिकै गर्दा राजनैतिक दल र निर्वाचन आयोगको तयारी तीव्र रहेको छ। हामीले डोल्पाका केही नागरिकलाई निर्वाचनलाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब चाहिँ हाम्रोलाई भन्दा पनि यतिखेर चाहिँ राम्रोलाई छान्दा चाहिँ उपयुक्त होला। अब चाहिँ चुनाव नजिकै आउँदैछ। अब विभिन्न राजनीतिक पार्टीहरूले पनि आफ्ना प्रतिबद्धताहरू जनतामा ल्याउँदैछन् र जनताहरूले पनि के गरिदिनु पर्यो भनेपछि गएका 5 वर्षहरूको चाहिँ समीक्षा गरेर कुन पार्टी राम्रो, कुन पार्टीले चाहिँ विकास गर्ला, त्यही तरिकाले चाहिँ गइदिएपछि यो पल्टको चाहिँ तपाईँको मतदान, तपाईँले गरेको मत चाहिँ खेर जाने छैन भन्ने लागिरहेको छ। एकदमै उत्साहित छौँ किनकि हामीले 5 वर्षपछि फेरि राम्रा जनप्रतिनिधिहरू हामीले आफै चुन्ने अवसर जो प्राप्त गरेका छौँ। राम्रो नेतृत्व छान्न हामी एकदमै छौँ, तत्परमा छौँ र जसले विकास गर्छ र स्वच्छवादी हुन्छ त्यस्तो नेतालाई हामी चाहिँ छान्न चाहन्छौँ। हामी चाहिँ एकदम खुसी छौँ सर। 5 वर्षपछि चाहिँ चुनाव हुँदैछ र हामीले राम्रो नेतृत्व चुन्ने चाहिँ हामीले क्रममा छौँ। हामी चाहिँ राम्रो व्यक्तिहरूलाई चाहिँ छान्ने प्रक्रियामा छौँ। भनेपछि अब यो यहाँ अब जुन पार्टीको उठे तापनि हामीलाई राम्रो व्यक्ति उठ्नु पर्यो, हामीलाई राम्रो काम व्यवहार देखाउने व्यक्ति हुनु पर्यो, त्यति नै हामी खुसी छौँ। भोट हाल्नको लागि हामी एकदमै उत्साहित छौँ। जनताहरू किन उत्साहित छ भने अब चाहिँ आउँदो सरकार हाम्रो होइन, राम्रो सरकार ल्याउनुपर्छ भन्नेमा चाहिँ लागिरहेका छ। उत्साहित त नहुने कुरै भएन नि। स्थानीय इलेक्सनमा मान्छेहरू अब आफ्नो हक अधिकारको लागि, अब आफ्नो पहिचानको लागि, आफ्नो वर्ग स्वत्वको लागि मान्छे आफ्नो अधिकार पाउनको निम्ति पनि स्थानीय सरकार आउँदा केही स्थानीय सरकारको जनप्रतिनिधिहरूले स्थानीय सरकारहरूबाट हुने संरचनाहरूको लागि त उत्साहित नहुने कुरै भएन। उच्च शिक्षा सुधारको जिम्मेवारी विश्वविद्यालयहरूको काँधमा रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बताउनु भएको छ। मध्यपश्चिम विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मन्त्री पौडेलले दक्ष जनशक्ति उत्पादन गरी मुलुकलाई समृद्धिको मार्गचित्रमा डोर्याउने दायित्व विश्वविद्यालयको भएको बताउनु भएको हो। विश्वविद्यालयको पुनर्संरचनाको जरुरी रहेको भन्दै मन्त्री पौडेलले शिक्षालाई सिप र सिपलाई रोजगारीसँग जोड्नुपर्ने धारणा राख्नुभयो। यसका लागि सरकारले 7वटै प्रदेशमा मेडिकल शिक्षा पढाइ हुने कलेज स्थापना गर्ने प्रक्रिया थालनी गरेको तथा 140वटा विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम लागू गरेको बताउनुभयो। सुधार गर्ने लक्ष्य लिएर अगाडि बढेका छौँ। मलाई के विश्वास छ भनेदेखि यस विश्वविद्यालयले पक्कै पनि यो क्षेत्रको समग्र शैक्षिक प्रगतिको निम्ति
जनशक्ति उत्पादन गर्ने प्रक्रियाको सँगसँगै यो क्षेत्रको समग्र विकासलाई अगाडि बढाउनको निम्ति एउटा अनुसन्धान केन्द्रको रूपमा मध्यपश्चिम विश्वविद्यालयको आज सम्पन्न समारोहबाट 519 विद्यार्थी दीक्षित भएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आजदेखि 7औं कृषि गणना सुरु भएको छ। देशभरका 3,50,000 किसानको घरमा पुगेर गणना गरिने केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार कृषि गणनाका लागि 5,200 गणक र 1,300 सुपेरी खटाइएको छ। आजदेखि जेठ 19 गतेसम्म सञ्चालन हुने कृषि गणनामा पालिका स्तरमा वैज्ञानिक विधिले छनौट गरिएका 3,50,000 कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि क्रियाकलाप सम्बन्धी विस्तृत विवरण सङ्कलन गरिने भएको हो। किसानलाई 24वटा प्रश्न सोधिने विभागले जनाएको छ। तथ्याङ्क सङ्कलनका लागि गणक र सुपेरी वेक्षकका लागि 45 दिनको समय निर्धारण गरिएको छ। यस पटकको कृषि गणनामा गणकले सङ्कटमा रहेका रैथाने पशुपक्षी सम्पूर्ण बाली, माछा, पशुपक्षी पालन, खेती लगायत जमिनको अवस्थाका बारेमा तथ्याङ्क सङ्कलन गर्नेछन्। महाकाली नदीमा तटबन्ध निर्माण नहुँदा कञ्चनपुरको दोधारा चाँदनी स्थित बैदी फाँटा र कुतियाकर क्षेत्र डुबानको जोखिममा रहेको छ। गत कार्तिकमा आएको बाढीले महाकाली नदी र खेतको सतह बराबर भएपछि त्यस क्षेत्रका स्थानीयमा त्रास बढेको हो। उनीहरूले नदी छेउमा तटबन्ध गरेर बाढीको त्रासबाट मुक्त गराउन सरकारसँग माग गरेका छन्। यो कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10 मा पर्ने बैदी फाँटा हो। गत कार्तिकमा आएको बेमौसमी बाढीले यस क्षेत्रमा झण्डै 100 बिघा बढी खेत बगर बनेको छ। साथै हरेक वर्ष आउने बाढीले माथि उठ्दै गएको महाकाली नदीको सतह यति बेला खेतसँग बराबर भएको छ, जसले गर्दा खेतकै हाराहारीमा रहेका बस्तीमा थोरै बाढी आउँदा पनि डुबानमा पर्ने खतरा बढेको छ। तर तटबन्ध निर्माणका लागि काम अघि नबढेपछि स्थानीय चिन्तित बनेका छन्। त्यो बन्द बनाइदिए भए हुन्थ्यो। अब अहिले त त्यो बन्द र त्यो महाकाली बराबर भइगयो, झन् पुर्यो। अब बनाइदिए भइदिए अब अलि रोकथाम हुन्थ्यो कि भन्ने विचार थियो। अब अहिलेसम्म अब केही सुरसार छैन। अब फेरि अब जेठको लास्टबाट त फेरि पानी आउनु सुरु हुन्छ। पानी आए भल आइगयो। पूर्वमा महाकाली र पश्चिम तथा दक्षिणमा जोगबुढा नदीले घेरिएको दोधारा चाँदनी क्षेत्र टापु जस्तै छ। बाढीको उच्च जोखिममा रहेका यहाँका 7, 8, 9 र 10 नम्बर ओडा हरेक वर्ष बर्खामा बाढी र डुबानको चपेटामा पर्ने गर्दछन्, जसले गर्दा समस्याको दीर्घकालीन समाधानका लागि सरकारले यस क्षेत्रमा तटबन्ध गर्नुपर्ने स्थानीयको माग छ। यहाँदेखि मायापुरी र यो कुतिया कबरदेखि माथिसम्मको राम्रो बाँध हुन्छ नि, ठुलै बाँध हाल्नुपर्ने हुन्छ। त्यो नगरेसम्म त यहाँ खेती होला जस्तो लाग्दैन मलाई। उता दोधारा चाँदनी नगरपालिकाका प्रवक्ता दिलबहादुर सिजाली भने नगरपालिकाको बजेटले नसक्ने भएकाले तटबन्ध निर्माणका लागि संघीय सरकारसँग माग गरेको बताउनुहुन्छ। 1 नम्बरदेखि 10 नम्बरसम्म चाहिँ जहाँ जहाँ बाँधको उचाइ चाहिँ कम छ त्यो ठाउँमा चाहिँ अहिले तत्कालका लागि चाहिँ बाँधको उचाइ चाहिँ बढाउनु पर्छ भन्ने हामीले
माग गरेका छौँ र यो नगरपालिकाबाट मात्रै गर्न सकिने योजना पनि होइन। यसमा चाहिँ कयौँ पैसा चाहिँ लाग्न सक्छ, करोडौँ रुपियाँ लाग्न सक्छ। त्यही भएर पनि हामीले केन्द्र सरकारसँग चाहिँ विशेष गरेर यसका लागि हामीले पहल गरेका छौँ। नगरपालिकाले निर्णय गरेर नै पठाइसकेको अवस्था पनि छ। वर्षेनी डुबान र कटानको समस्या झेल्दै आएको दोधरा चाँदनी क्षेत्रमा दीर्घकालीन समाधानका लागि बेलैमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। गाउँमा पानीका मुहान सुक्न थालेपछि अछाममा रिचार्ज पोखरी निर्माणको सामाजिक अभियान सञ्चालन गरिएको छ। वातावरण तथा वन्यजन्तु संरक्षणका लागि अछामको चौरपाटी गाउँपालिकाले रिचार्ज पोखरी निर्माण अभियान सञ्चालन गरेको हो। अछामको चौरपाटी गाउँपालिकाले वातावरण संरक्षणका लागि रिचार्ज पोखरी निर्माणको सामाजिक अभियान सञ्चालन गरेको छ। गाउँमा पानीका मुहान सुक्न थालेपछि वातावरण तथा वन्यजन्तु संरक्षणका लागि भन्दै गाउँपालिकाले रिचार्ज पोखरी निर्माण अभियान सञ्चालन गरेको हो। 364 दिन आफ्नो कामको लागि उठौं, एक दिन वातावरण संरक्षणका लागि जुटौं भन्ने मूल नाराका साथ रिचार्ज पोखरी वर्ष मनाउन लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनबहादुर थापाले बताउनु भयो। रिचार्ज पोखरी अभियान मार्फत लगभग 7000 बढीको हाराहारीमा चाहिँ रिचार्ज पोखरीहरू निर्माण भएका छन्। 364 दिन आफ्नो कामका लागि जुटौं र एक दिन वातावरण संरक्षणमा जुटौं भन्ने नाराका साथ रिचार्ज पोखरी अभियान वर्ष 2078 चाहिँ हामीले भर्खरै सम्पन्न गरिसकेका छौँ। 2075 सालदेखि रिचार्ज पोखरी निर्माण अभियान अन्तर्गत गाउँपालिकाको 7वटै वडामा ठूला र साना गरी 7000 बढी रिचार्ज पोखरी निर्माण गरिएका छन्। वर्षभरि आफ्नो व्यक्तिगत काम गरे पनि एक दिन वातावरण संरक्षणका लागि काम गरे वातावरण संरक्षणमा टेवा पुग्ने हुँदा गाउँपालिकाले रिचार्ज पोखरी निर्माणको सामाजिक अभियान सञ्चालन गरेको गाउँपालिकाका अध्यक्ष हर्क बहादुर साउदले बताउनुभयो। चौरपाटी गाउँपालिकाले एउटा मूल नारा बनाएको छ, 364 दिन आफ्नो कामको लागि उठौं, एक दिन वातावरण संरक्षणको लागि जुटौं भन्ने हामीले मूल नाराका साथ यो वातावरण संरक्षणको लागि एउटा अभियान बनाएका छौं। जुन अभियान रिचार्ज पोखरीहरू निर्माण गर्नमा सबैको सहभागी, भूगर्भविदहरूको कहाँनिर पानीको मुहान हुन्छ, कहाँनिर पानीको यो पोखरी खन्दा पानीको मुहानलाई सपोर्ट पुग्छ भन्ने खालको विज्ञ हामीले चाहिन्छ नै। रिचार्ज पोखरी निर्माण अभियानले यसको सकारात्मक प्रभाव पर्दै गएको र आफूहरूलाई राहत भएको स्थानीय जयबहादुर साउदले बताउनुभयो। आज यो रिचार्ज पोखरी एउटा वन जङ्गल हरियाली बनाउनको लागि, यहाँको पशुपन्छीको लागि र यसको साथसाथै तिनीहरूको लागि मात्रै नभएर हामी मानिसको जीवनसँग पनि यो जोडिएको छ। पोखरी निर्माणबाट खानेपानीको मुहान संरक्षण हुने, सुक्खा डाँडा पाखाहरूमा बोट बिरुवा हरियाली हुने, जंगली जनावरलाई खानेपानीको अभाव नहुने, खेतीपातीको संरक्षणमा समेत टेवा पुग्ने उद्देश्यले यो अभियान जिल्लाकै नमुनाको रूपमा थालनी गरिएको छ। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम। बाजुराको हिमाली गाउँपालिका 3 गुम्बा गाउँ जाने बाटोमा पर्ने छिन्दु खोलामा झोलुङ्गे पुल निर्माण नहुँदा स्थानीयलाई आवतजावतमा समस्या भएको छ। झोलुङ्गे पुल निर्माण नहुँदा गुम्बा जाने बीच बाटोमा पर्ने छिन्दु खोलामा तर्ने क्रममा बितेको 10 वर्षमा 7 जनाको बगेर मृत्यु भएको तथा केही व्यक्ति बेपत्ता भएको स्थानीयले बताएका छन्। गुम्बा गाउँमा 26 घर परिवार र लामपाटा गाउँमा 12 परिवार बसोबास गर्ने गरेका छन्। वर्षातका समयमा गुम्बा र बाजुराको सम्पर्क विच्छेद नै हुने गरेको गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले बताउनुभयो। कञ्चनपुरमा महाकाली नदीको रोयल्टी ठेक्कामा अनियमितता गरेको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भीमदत्त नगरपालिकाको कागजात नियन्त्रणमा लिएको छ। महाकाली नदीको रोयल्टी ठेक्कामा 3 करोड 33 लाख रुपियाँ भन्दा बढी अनियमितता भएको दावी गर्दै भीमदत्त नगरपालिका विरुद्ध हिजो अख्तियारमा उजुरी परेको थियो। महाकाली नदी रोयल्टी ठेक्का सम्बन्धी कागजपत्र नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको आयोगको कार्यालय महेन्द्रनगरले जनाएको छ। कागजपत्र अध्ययनपछि आवश्यक परे सम्बन्धित व्यक्तिको बयान लिने कार्यालयको भनाइ छ। यसअघि पनि विस्तृत परियोजना प्रतिवेदन तयारीमा समेत नगरपालिकाले 1 करोड रुपियाँ भन्दा बढी हिनामिना गरेको उजुरी परेको थियो। त्यसमा पनि अख्तियारले अनुसन्धान गरिरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। छिमेकी देश भारतका विभिन्न राज्यमा कोभिड संक्रमण दर उच्च गतिमा बढेसँगै नेपाल फेरि जोखिममा परेको छ। सम्भावित लहर र जोखिमबाट बस्न कोभिड विरुद्धको खोप लगाउने कार्यले अझै पूर्णता पाएको छैन। खोपप्रतिको सुस्तताका कारण जोखिम पुनः भित्रन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। पूर्ण खोप लिएका धेरै समय भएका व्यक्तिहरूले पनि प्रतिरोधक क्षमता कायम राख्न अतिरिक्त खोप लिन विज्ञहरूको सुझाव छ। चौथो लहर सुरु भएको खण्डमा 12 वर्ष मुनिका बालबालिका संक्रमणको बढी जोखिममा पर्ने खतरा रहेको विज्ञहरूको भनाइ छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, तर संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। पछिल्लो 24 घण्टामा कोरोनाबाट 26 जना निको भएका छन् भने हाल देशभर 334 जना सक्रिय संक्रमित रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका विभिन्न स्थानमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। साङ्घाई सहरमा गत मार्चमा लकडाउन गरिए यता पहिलो पटक कोरोना संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। जटिल स्वास्थ्य समस्या देखिएपछि अस्पताल भर्ना गरिएका 3 जनाले कोरोना विरुद्धको खोप भने नलगाएको साङ्घाई स्वास्थ्य आयोगले बताएको छ। साङ्घाईका 60 वर्षभन्दा माथि बढी उमेरका 30% खोपको पूर्ण मात्रा लिएका छन्। साङ्घाईमा यसअघि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको चीनले दाबी गरेको थियो। अधिकारीहरूका अनुसार साङ्घाईमा सन् 2020 को मार्च यता हिजो पहिलो पटक कोरोनाका कारण मृत्यु भएको हो। सहरमा जारी निषेधाज्ञाका कारण लाखौं मानिसहरू घरभित्रै बस्न बाध्य छन्। अब आर्थिक समाचार। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.37 अङ्कले बढेर 2357.24 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर उकालो लागेको छ। 229 कम्पनीका 32,13,000 किता शेयर 1 अर्ब 32 करोड 68 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैंकको 6 करोड 30 लाख रुपियाँको शेयर किनबेच भयो। नेस्डो समृद्ध लघुवित्त र ग्रीन भेन्चर्स कम्पनीको शेयर 10% ले बढेको छ। समग्रमा बजार बढे पनि दिव्येश्वरी हाइड्रोको शेयर झन्डै 9% ले घटेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्दैछन्। मुम्बईमा अहिले पौने 8 बजे सुरु हुने खेलमा लखनऊ र बेङ्गलोर बीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। लखनऊ आइपिएलमा नवप्रवेशी टोली हो। लखनऊ यसअघिका 6 खेलमा 8 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। समान खेलमा बेङ्गलोर 8 अङ्कसहित चौथो स्थानमा रहेको छ। यसैबीच आइपिएलमा भोलि हुने पन्जाब किङ्स र दिल्ली क्यापिटल्सको खेल मैदान सारिएको छ। पुणेको एमसिए मैदानमा तय भएको खेललाई आइपिएल आयोजकले कोरोना त्रासका कारण मुम्बईको ब्राबोर्नेमा सारेको बताएको छ। दिल्लीका सबै स्टाफ र खेलाडीहरू हाल क्वारेन्टाइनमा रहेका छन्। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
सर्वोच्च अदालतद्वारा निर्वाचन आचार संहिता विरुद्धको रिट खारेज। स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिले राजीनामा दिएर मात्र उम्मेद्वार बन्न पाउने। चुनावमा दबावका घटना बढ्ने गरेको भन्दै उपल्लो डोल्पामा सुरक्षाकर्मी बढाउन स्थानीयको माग। मताधिकारको पूर्ण रूपमा ग्यारेन्टी हुनुपर्ने भनाई। आजदेखि 7औं कृषि गणना सुरु। 3,50,000 किसानको घरमा गणक र सुपेरी बेक्षक आउँदै किसानलाई 24वटा प्रश्न सोधिने। चीनका विभिन्न स्थानमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै। लकडाउन यता पहिलो पटक साङ्घाई शहरमा 3 जनाको मृत्यु। र आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेल्दै। भोलि हुने खेलको मैदान कोरोना त्रासका कारण सारियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।